नमस्कार, म मदन खाती र कार्यक्रम वयम राष्ट्रिय जागृयामामा स्वागत छ। दर्शकवृन्द, पछिल्लो समय भारतबाट निकै बलियो रूपमा एउटा तर्क आइराखेको थियो कि नेपालले जुन लिपुलेक, लिम्पियाधुरा र कालापानीको सन्दर्भमा आफ्नो नयाँ नक्सा सार्वजनिक गर्नु पछाडि चीनको हात छ। तर भारतीय वरिष्ठ पत्रकारदेखि लिएर नेपालबाट पनि उक्त कुराको खण्डन भइसकेपछि भारतीय मिडिया, जुन हल्लाबाज मिडियाहरू, टेलिभिजनहरू मुख्य गरी त रहेका छन् र त्यस्तै गरी नेपालको विषयमा जानेको, बुझेको र नेपालको सीमाको विषयमा पनि, नेपाल भारतको सीमाको विषयमा पनि जानकार भएको भनेर भनिएका व्यक्तिहरू त्यो कदमबाट पछिल्लो समय एक कदम पछाडि हट्दै उनीहरू फेरि अहिले नयाँ खालको तर्क गर्न थालेका छन्। जुन उनीहरूको पहिलाको तर्क थियो त्यो कमजोर परिसकेपछि अहिले उनीहरूको तर्क के छ भने सन् 1816मा जुन सुगौली सन्धि गरियो, सुगौली सन्धि गर्दै गर्दाखेरि लिम्पियाधुराबाट बगेको काली नदी नै नेपाल र भारतको अथवा त्यति बेलाको इस्ट इन्डिया कम्पनी र नेपाल बीचको सीमा रहेको भए पनि आजको दिनमा कुराकानी गर्दाखेरि त्यो पछाडि खास गरी 1860तिरको दशकमा आइपुग्दाखेरि ब्रिटिसहरूले चीनसँगको त्यो व्यापारिक मार्गको कारणले गर्दाखेरि अथवा व्यापार गर्न सहज होस् भन्ने कारणले गर्दाखेरि उनीहरू चाहिँ त्यहाँबाट आउन जानको लागि अस्थायी रूपमा अहिले जुन नेपालले कालापानी लगायत लिपुलेकको जुन अहिले भारतले दाबी गरिराखेको छ त्यसलाई चाहिँ सीमा मानिराखेको र त्यसपछि प्रजातन्त्रको पुनर्बहाली नहुने बेलासम्म पनि त्यही स्थिति चाहिँ अगाडि रहेको भन्ने उनीहरूको तर्क चाहिँ यति बेला आइराखेको छ, जुन पनि झुटमा आधारित तर्क उनीहरू यति बेला गरिराखेको अवस्था छ। जबकि नेपालले प्रजातन्त्रको पुनर्बहाली पछि र पछिल्लो समय पनि लगातार यो विषयमा आवाज उठाइराखेको छ। यद्यपि भारतीय केही बुद्धिजीवी अथवा केही मिडियाका व्यक्तिहरू चाहिँ अहिले पनि जबरजस्त रूपमा भौगोलिक आधारमा चाहिँ नेपाल र भारतको, नेपालले दाबी गरिराखेको कुरा ठिक भए पनि त्यो व्यावहारिक रूपमा भने भारतलाई दिनुपर्ने लगायतको कुराहरू पनि आइराखेको छ, जुन पनि झुटमा आधारित छ र त्यतातर्फ चाहिँ नेपाल फस्नु हुँदैन। आजको दिनमा यो भारतसँगको कुराकानी भयो, तर राष्ट्रियता, देशभक्ति र स्वाभिमानको कुरा गरिराख्दाखेरि अक्सर नेपालमा हुने गरेको कुरा शासक या सत्तामा रहेका व्यक्तिहरूले गर्ने निर्णयहरूलाई नै केन्द्रमा राखेर चाहिँ उनीहरूले जे गरे अथवा उनीहरूको चाहिँ स्तुतिगानमा मात्र सीमित रहने गरेका छ। तर शासकहरूको साहसको कुरा मात्र होइन, आम जनता, आम नागरिक जो जमिनमा बसेर, जो भुइँ मान्छेहरू छन्, जो जमिनमा बसेर सीमाको रक्षा गरिराखेका छन्, उनीहरूको पनि यो समयमा कदर गरिनु र उनीहरूको पनि स्मरण गरिनु त्यत्तिकै आवश्यक छ। हामी आजभन्दा केही महिना अगाडि मात्र सुस्तामा पुगेका थियौँ। सुस्तामा पुग्दै गर्दाखेरि हिजोको कार्यक्रममा यहाँहरूलाई हामीले देखायौँ कि सुस्ताको कसरी चाहिँ नेपाली भूमि भारतले त्यहाँ अतिक्रमण गरेको छ र भारतीय किसानहरू आजको दिनमा पनि नेपाली भूमिमा कसरी खेती किसानी गरिराखेका छन्, तर नेपाली भूमितर्फ भने उनीहरू विवादित बनाएर त्यसलाई बाजु बनाइराखेको अवस्थाको विषयमा त्यो विश्लेषण हामीले यहाँहरू समक्ष हिजो मात्र प्रस्तुत गरेका थियौँ। आजको कार्यक्रममा नेपाली नागरिकहरूलाई न्यूनतम सुविधासम्म पनि जुन भूमि भारतले अतिक्रमण गरिराखेको छ र भारतले अतिक्रमण गर्न प्रयास गरिराखेको छ त्यो स्थानमा रहेका नेपाली नागरिकहरू कुन कुन समस्यासँग आज जुझ्न विवश छन् र नेपाल सरकारले आवश्यक पर्ने न्यूनतम सुविधा पनि त्यहाँ पुर्याउन कसरी चुकिराखेको छ, यो विषयमा तयार यो रिपोर्ट सुस्ताको विषयमा छ। यो रिपोर्ट सर्वप्रथम यहाँहरूलाई म देखाउन चाहन्छु। सुस्ता अर्थात् नवलपरासी पश्चिममा पर्ने सुस्ता गाउँपालिका अन्तर्गतको वडा नम्बर 5 को आधा भाग। सामान्य रूपमा हेर्दा सुस्ताको परिचय यही नै हो, तर सुस्ताको परिचय यतिमा मात्र
यहाँको सुस्तावासीको धेरै समस्या छ। अब पुल छँदै छैन भने हामी उता भारतीय भूमि हुँदै पुल पारी हुँदै जानुपर्छ आफ्नो भूमि स्थानमा पुग्नको लागि। तर यहाँ पुल बनिहाल्छ भने आफू चाहिँ धेरै समय पनि बचत हुन्छ अनि छिटो पुग्न पनि सजिलो हुन्छ। हेर्नु अझ समस्या त बढी नै छ यहाँ। जसरी पुल नभएको भए त यहाँ ढुङ्गाले पार गर्नुपर्छ त्यहाँ। तर यो हेर्नु, यो परिस्थिति यस्तो छ कि डोङ्गा नभएको भए त्यहाँबाट जानुपर्छ, त्यो पुल पारी गरेर जानुपर्छ। तर त्यहाँ एसएसबीको धेरै के खिचखिच गर्छन्। त्यो भारतीय जुन सैनिक हुन्छ नि एसएसबी, सामान पनि उता ल्याउन दिन्नन्, उताको सामान यता पनि ल्याउन दिन्नन्। अनि आफ्नै दाजुभाइसित भेट गर्नको लागि अहिले त सबभन्दा जरुरी सर त यहाँ धेरै विद्यालयको छ। मानौँ नि प्रथम सबभन्दा पहिला बुद्धि ल्याउने, अनि शिक्षा नभए कुनै कामै छैन। शिक्षाको यहाँ धेरै अभाव छ। विद्यालयका प्रधानाध्यापक पनि भन्छन् कि सरकारले विद्यालयलाई भौतिकदेखि शैक्षिक स्तर वृद्धिको लागि सहयोग गर्नु आवश्यक छ। सरकारले त यहाँ अब 10 क्लाससम्म थप दियोस्, यहाँको बच्चाहरू अब नदी तर नपरोस् या इन्डिया जान नपरोस् होइन। इन्डिया पनि अब जाँदाखेरि त्यस्तै किसिमको उनीहरूले आफ्नै हिसाबले लिन्छन्, आफ्नै हिसाबको डकुमेन्ट्स खोज्छ होइन। अब हाम्रो डकुमेन्ट्स मान्ला नमान्ला तिनलाई त्यो आफ्नै छुट्टै पाटो हो, उनीहरूको नियम कानुन छुट्टै पाटो। अब रह्यो सवाल यता पारीतिर जानलाई अलिक बर्सातमा अलिक दुःखै छ होइन र अप डाउन गर्नु झ्याउै छ। अब यहाँ कमसेकम 10 क्लाससम्म नभए आधारभूतसम्म भयो भने यहाँको बच्चाले अलिक आँखा देखेपछि अलिकति आफ्नो उसमा चाहिँ केही गर्न सक्ने भन्ने त्यो क्लियरै थियो। कोले राम्रो डाक्टर चाहियो यहाँ। सर्फकोलाई यहाँ सर्फ टोकिदिए भए त्रिवेणी लानुपर्छ। कतिजना बाटोमा नै बित्यो सर्फ टोकेको। यहाँ सर्फको औषधि पनि छैन, त्यही समस्या हो। समस्या नम्बर 5, विद्युतको अभाव। सुस्तामा अहिले पनि विद्युत पुगेको छैन। त्यहाँ हेर्नु बिजुलीको पनि धेरै समस्या छ। अब त्यो नेपाल सरकारले बुझ्नु पर्यो। त्यहाँ बिजुली नभएको भए धेरै मान्छेहरू त त्यहाँ परेसानीमा छन् कि छैन। तर बिजुली भएको भए त धेरै त्यहाँ विकास पनि हुन्छ। हेर्नु बिजुली छैन, मोबाइल पनि त्यसै स्विच अफ रहन्छ, के हुन त्यही त्यो आधुनिक जुन छ नि त्यो सबै कारबार त्यहाँ भन्छ। त्यो आजको जुन टेक्नोलोजी छ त्यहाँबाट त्यो मान्छेहरू अधीन छन्, केही गर्न सकेको छैनन्। नत्र बिजुली छ, नत्र नेट त्यति राम्रो छ, नेटवर्क पनि त्यति राम्रो समात्दैन। अब समस्या नै समस्या छ। अब त्यो नेपाल सरकारले निवारण गर्ने केही न केही गर्नु पर्यो। सुस्तावासीले त्यसका लागि पनि प्रयास त गरिरहेका छन्, तर उनीहरूको प्रयासले अझैसम्म पनि सार्थकता पाउन सकेको छैन। दर्शकवृन्द, सुस्तावासीको समस्याको सन्दर्भमा हामीले केही महिना अगाडि मात्र सुस्तामै पुगेर तयार पारेको यो रिपोर्ट यहाँहरू समक्ष प्रस्तुत गर्यौं। जब शासकबाट एउटा निर्णय हुन्छ त्यसको जय जयकारको लागि महिनौसम्म उनीहरूको स्तुतिगान गरिन्छ, तर नागरिकहरू दिनरात आजको दिनमा पनि भारतीयहरूको अपमान, भारतीयहरूको आजको दिनमा पनि त्यो शास्ति खेपेर र नेपाल सरकारको भारतीय मात्रको होइन कि नेपाल सरकार स्वयंको पनि अवहेलना सहेर उनीहरू सीमा रक्षा गरेर बसिराखेका छन्। एउटा भारतीय नागरिक वा भारतीय प्रहरीहरूको कुटाई खाँदै गर्दाखेरि पनि उनीहरू आफ्नो सीमा बचाउनको लागि डटेर लागिराखेका छन्। तर उनै नागरिकहरू नेपालको अवहेलनामा परिराखेको छ र उनीहरूलाई पनि आजको दिनमा न्यूनतम सेवा सुविधा यदि सरकारले पुर्याउन सकेन भने जुन आजको दिनमा हामीलाई हाम्रो भूमि ल्याउनको लागि गाह्रो परिराखेको छ लिपुलेक, लिम्पियाधुरा र कालापानीको, त्योभन्दा कठिन अवस्था सुस्तामा पनि आउन सक्छ। त्यसकारणले गर्दाखेरि सरकारले लिम्पियाधुरा, कालापानी र लिपुलेकको प्रसङ्ग उठाइराख्दाखेरि सुस्ता बचाउनको लागि र सुस्तामा रहेका नागरिकहरूलाई बचाउनको लागि
त्यस्तै गरी सुस्ताको भूमि जो अतिक्रमित भएर भारततर्फ गएको छ त्यो भूमिलाई नेपालमै ल्याउनको लागि पनि थप काम गर्न आवश्यक छ। आजको दिनमा देखिराखेको यो प्रसङ्गपछि अब यहाँहरूलाई हामी जुन तरिकाले नेपालभित्र सीमा बचाउनको लागि राष्ट्रियताको जगेर्ना गर्नको लागि देशभक्तिपूर्ण भावना जागृत भइराखेको छ त्यो नेपालमा रहेका नेपाली नागरिकहरू मात्र होइन कि संसारभर छरिएर रहेका नेपाली नागरिकहरू जो प्रवासमा रहेका विभिन्न माध्यमबाट अथवा जसरी उहाँहरू जे कारणले गएको भए पनि आफ्नो माटोलाई सम्झिएर उनीहरूले पनि यति बेला जो हस्तक्षेपकारी निकाय अथवा हस्तक्षेपकारी देशको रूपमा विस्तारवादी देशको रूपमा रहेको छ भारत त्यसलाई सजग र सतर्क गराउनको लागि लागिराखेको अवस्था छ। यसै प्रसङ्गमा कुराकानी गर्नको लागि खास गरी प्रवासी जो बेलायतमा रहनुभएका विभिन्न सङ्घ सङ्गठनहरू छन् विभिन्न राजनैतिक आस्था भएका सङ्गठनहरू छन् उनीहरूले एकमत भएर जुन प्रकारको एक स्वरले भारतलाई नेपालको भूमि फिर्ता गर्नको लागि आफ्ना सैनिकहरू फिर्ता हुनको लागि चाहिँ आग्रह गरिराखेको अवस्था छ र यो विषयमा कुराकानी गर्नको लागि यति बेला हामीसँग प्रवासी नेपाली एकता मञ्च बेलायतका अध्यक्ष राजेन्द्र पुडासैनी यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। राजेन्द्रजी यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। मैले यहाँबाट जान्न चाहिराखेको यहाँहरूले हुलाक मार्फत भारतीय सरकार र भारतीय प्रधानमन्त्रीलाई पनि ज्ञापन पत्र बुझाउनु भएको भन्ने कुरा चाहिँ प्राप्त भएको छ त्यसमा चाहिँ के उल्लेख गर्नुभएको छ? आजको दिनमा चाहिँ यहाँहरूले जुन ज्ञापन पत्र बुझाउनु पर्ने भारतीय सरकार र भारतीय शासक वृत्तलाई चाहिँ झकझगाउनु पर्ने स्थितिको विषयवस्तु चाहिँ के हो त्यो चाहिँ प्रश्न पारिदिनुहोस् न पहिला। हामीले मुख्य रूपमा 1816 मा सुगौली सन्धि भए यता अहिलेसम्म बिना विवाद काली नदी भारतले भन्ने गरेको काली नदी र हाम्रो महाकाली नदी, काली नदी पूर्वका भागहरू र महाकाली नदी पश्चिमका भागहरू नै नेपाल भारतका बोर्डर हुन् भन्ने कुरामा अहिलेसम्म विमति भएको पाइएको थिएन। भर्खरै भारतले जुन एउटा पिथौरागढदेखि माउन्ट कैलाशसम्म जाने जुन एउटा लिङ्क रोडको निर्माण गरेर उद्घाटन समेत गर्यो, यो नाकाबन्दीको अवसर पारेर सूचनालाई गुमराहमा पारेर नेपाललाई मिचेर अगाडि जान सकिन्छ भन्ने हिसाबले त्यसपछि अन्तर्राष्ट्रिय स्तर र नेपाल स्वयंमा एउटा खालको जुन आयो कुरा नयाँ नभए पनि धेरै पुरानो सदियौँदेखि उठ्दै आएको कुरा हो। यो नयाँ सुरुवात जुन गरेको छ त्यसलाई एकबद्धता दिनुको लागि हामी बेलायतमा रहेका नेपालका प्रमुख राजनीतिक पार्टीहरूसँग नजिकका संस्थाहरूले विशेष गरेर ऐतिहासिक तथ्य प्रमाणहरूको आधारमा अन्तर्राष्ट्रिय बोर्डरमा भएको हाम्रो प्रमाणहरू, मूल्य मान्यता प्रचलनहरू, अन्तर्राष्ट्रिय कानुन र द्विपक्षीय सन्धिहरूका आधारमा हाम्रो बोर्डर मिचियो भन्ने हिसाबले भारतीय प्रधानमन्त्रीलाई अहिले दक्षिण एसियामा तिम्रो साथ गिर्दैछ, त्यसो भएको हुनाले नेपालको सन्दर्भमा हामी सानो मुलुक भनेर हेर्न मिल्दैन भन्ने हिसाबले हामीले त्यो भूमि तुरुन्त फिर्ता गर्न र कूटनीतिक माध्यमद्वारा समस्याको समाधान गर्नको निम्ति भारतीय प्रधानमन्त्री श्री नरेन्द्र मोदीज्यूलाई उहाँहरूकै उच्च आयोग बेलायत मार्फत हामीले पत्र पठाउने काम गरेका छौँ। अब यहाँहरूले पत्र पठाउने काम गरिरहँदाखेरि अहिले चाहिँ स्वयं बेलायत अथवा बेलायतमा रहेको जुन लाइब्रेरीको कुरा छ र त्यहाँ चाहिँ त्यति बेलाको इस्ट इन्डिया कम्पनी र नेपाल बीच भएको सुगौली सन्धि त्यति बेलाका नक्साहरूको सन्दर्भमा पनि नेपालमा केही प्रमाणहरू जुटाइराखेको अवस्था छ र ती प्रमाणहरू जुटाउन पनि यहाँहरू लागिराखेको अवस्था छ कि छैन? किनकि त्यति बेला अहिलेको बेलायत जो इस्ट इन्डिया कम्पनीको रूपमा भारतमा थियो र उसँग भएको सम्झौताको सन्दर्भमा चाहिँ यहाँहरूले त्यो तथ्य सङ्कलनको काम चाहिँ गरिराख्नु भएको छ कि छैन, के छ स्थिति? हामीले त्यो तथ्य सङ्कलन गर्ने मात्र होइन, ब्रिटिस पार्लियामेन्टका यहाँका सांसदहरूसँग लबिङ गरेर अझ विशेष गरेर भारतीय मूलका ब्रिटिस नागरिकहरू, सांसदहरू, यहाँका विभिन्न तह तबकाका इन्टरनेसनल सोसाइटीहरूसँग हामीले सहकार्य गर्दै हामी सानो र गरिब मुलुक भएको अवस्था र भारत त्यत्रो विशाल मुलुक असल छिमेकीको रूपमा रहनु पर्नेमा हामीलाई सीमा समस्या अहिले निक्लिएको कारणले हामीलाई अन्तर्राष्ट्रिय स्तरबाट यो कुरालाई कूटनीतिक रूपमा पहल गरेर सहयोग गर्न, सुल्झाउन सहयोग गरिदिनुहोस् भन्दा हामी लबिङहरू गरिरहेछौँ। उहाँहरूको भनाइ चाहिँ के रहेको छ? उहाँहरू सकेको पोजिटिभली कसैलाई अन्याय हुनु हुँदैन, त्यसो भएको हुनाले पिपुल टु पिपुल जुन जनता र जनतासँगको जुन हाम्रो रोटीबेटीको सम्बन्ध छ त्यसलाई समेत आघात पर्ने भएको हुनाले हाम्रो सम्बन्धलाई एक ठाउँमा राख्दै अहिले सरकारले कूटनीतिक वार्ताद्वारा यो समस्या समाधान गर्न सकिन्छ र गर्न पर्छ भन्ने कुरामा दुईटै देशका राजनीतिक वृत्तमा प्लस कूटनीतिक वृत्तमा छलफल अगाडि बढाउनु पर्छ भन्ने कुरामा यहाँका बेलायती प्रबुद्ध भारतीय मूलका समाज त्यस्तै गरेर भारतीय मूलका बेलायती सांसदहरूसँग भएको छलफलमा यस्तो पोजिटिभ कुरा आएको छ। अहिले जसरी निकै लामो समयपछि नै नेपालले आफ्नो नयाँ राजनैतिक नक्सा, प्रशासनिक नक्सा सार्वजनिक गरेका छ,
त्यसपछि चाहिँ यहाँहरूले पनि त्यो सैनिक फिर्ताको लागि त आह्वान गरिराखेको अवस्था चाहिँ रहेको छ भारतीय सरकारसँग। तर पनि नेपाल सरकारले जुन नक्सा सार्वजनिक गर्दाखेरि अथवा जुन भूमि भारतले मिचिराखेको अतिक्रमण गरिराखेको थियो, नेपाल सरकार एउटा स्पष्ट रूपमा अगाडि बढ्दै गर्दाखेरि विदेशमा रहे पनि त्यो नेपाली हुनुको भाव अथवा त्यो सरकारले गर्दै गर्दाखेरिको त्यो गतिविधिको अनुभव चाहिँ कस्तो हुँदो रहेछ, अन्तिममा चाहिँ यहाँको अनुभवको सन्दर्भमा के बताइदिनुहोस् न। यो शब्दमा पनि प्रस्फुटन गर्न नसकिने र तपाईँ जसरी नेपालमा रहनुभएका नेपाली दाजुभाइहरूले फिल गर्नुभएको छ सायद त्योभन्दा बढी, किनभने हामी नेपालको माटोमा धरतीमा अहिले छैनौँ, हामी बाहिर रहिरहेको छौँ। यसमा के छ भने नेपाल विकास हुनको लागि र नेपाल र नेपाली सम्पूर्ण जातिहरू नेपाली भन्ने एउटा जाति संसारभरि जहाँ रहेपछि पनि आवश्यकता पर्दाखेरि हाम्रो हितका लागि, आफ्नो हितका लागि, आफ्नो सन्ततिका हितका लागि होइन सब एकजुट हुनुपर्ने ठाउँमा रहेका छौँ। हामीलाई स्वाभाविक रूपमा यो कुराले चोट पुगेको छ र हामी नेपाल सरकार, नेपालका राजनीतिक पार्टीहरू मुख्य गरेर अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी र यसलाई सहयोग गर्ने अन्य सबै राजनीतिक पार्टी र नेपाली जनताहरू, संसारभरि छरिरहनु भएको नेपाली जनताहरूसँग हामी सबै एक छौँ भन्ने कुरामा यहाँ कुनै कसर बाँकी नराखिकन सबैको एकबद्धता छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो प्रवासी नेपाली एकता मञ्च बेलायतका अध्यक्ष राजेन्द्र पुडासैनी र उहाँसँग हामीले उहाँहरूले गरिराखेको प्रयास पछिल्लो समयमा यो नेपालले मात्र होइन कि नेपालमा रहेका नागरिकले मात्र होइन, नेपालमा रहेका विभिन्न राजनैतिक दलसँग सङ्गठित रहेका सदस्यहरूले मात्र आवाज उठाउने होइन कि नेपाली नागरिक विश्वको जुनसुकै कुनामा भए पनि उहाँहरूले चाहिँ आफ्नो स्थानबाट गरिराखेका प्रयास, भारतीय विस्तारवादी नीतिको विरुद्धमा चालिएका कदमहरूलाई पनि हामीले यस कार्यक्रममा समावेश गरिराखेका छौँ। र हामी राष्ट्रियताको कुरा, देशभक्तिको कुरा अथवा स्वाभिमानको कुरा गरिराख्दाखेरि त्यो भाषामा, शब्दमा मात्र त्यो कुरालाई वर्णन गरेर पुग्दैन, तर व्यवहारत पनि ती कुराहरूलाई हेर्नुपर्ने आजको दिनमा आवश्यक छ। एकातर्फ हामी भारतलाई उसले चाहिँ हामीलाई नहेपोस् भनेर चाहिराखेको अवस्था छ भने अर्कोतर्फ आर्थिक रूपमा हामी जसरी उप्रति निर्भर भइराखेका छौँ त्यही परनिर्भरताको फाइदा चाहिँ उसले अहिले पनि उठाइराखेको अवस्था छ। खास गरी भारत र नेपाल बीचको आर्थिक कारोबारलाई समेटेर तयार गरिएको एउटा रिपोर्ट यहाँहरू समक्ष पहिला म प्रस्तुत गर्न चाहन्छु। कुनै समय भारतसँग मुनाफामा रहेको नेपालको व्यापारिक सम्बन्ध पछिल्ला दशकहरूमा लगातार घाटामा छ। त्यति बेला नेपालले गलैँचा, जडीबुटी, अदुवा, अलैँची, चिया लगायत विभिन्न कृषिजन्य उपजहरू निर्यात गर्थ्यो। भलै यी सामग्रीहरू अहिले नेपालले निर्यात त गर्छ तर निकै कम मात्रामा। यता भारतबाट आयात हुने सामग्री भने कृषिजन्य सामग्रीमा मात्रै सीमित छैन, उसले अत्याधुनिक सामग्रीदेखि नेपाली भान्सासम्मको व्यापारमा कब्जा जमाएको छ। त्यसैले पनि 1.25 करोड जनसङ्ख्या भएको भारतका 10 ठुला व्यावसायिक साझेदार राष्ट्रमध्ये नेपाल एक हो र नेपालमा आयात हुने 62% सामग्री भारतबाट आउने गरेको भन्सार विभागको तथ्याङ्कमा उल्लेख छ। भारतीय प्रभाव सामग्री आयात निर्यातमा मात्रै सीमित छैन, नेपालको श्रम बजारमा पनि उत्तिकै छ र यसले ठुलो मात्रामा रेमिट्यान्स भारत भित्र्याएको छ। धेरै नेपालीहरू पनि भारतमा श्रमको खोजीमा जाने गरेका छन्, तर भारतबाट आउने भन्दा झन्डै 3 गुणा बढी रेमिट्यान्स भारत नै जाने गरेको छ, जसका लागि केही तथ्याङ्क हेर्नु आवश्यक छ। नेपालले हाल 157 मुलुकसँग वैदेशिक व्यापार गर्दै आए पनि 21 मुलुकसँग मात्रै द्विपक्षीय व्यापार नाफामा छ। मुलुकको वैदेशिक व्यापारमा सानो हिस्सा राख्ने यी मुलुकसँगको व्यापार नेपालको पक्षमा भए पनि त्यसले समग्र व्यापार सन्तुलनमा भने खासै योगदान पुर्याएको छैन। अघिल्लो आर्थिक वर्ष 2075-76 मा भारतबाट सबैभन्दा बढी 8 खर्ब 41 अर्ब 67 करोड रुपियाँको आयात भएको छ। भारतमा निर्यात भने न्यून छ। भन्सार विभागको तथ्याङ्क अनुसार भारतमा 56 अर्ब 59 करोड रुपियाँ मात्र निर्यात भएको उल्लेख छ। यसले भारतबाट 7 खर्ब 85 अर्ब रुपियाँ व्यापार घाटा भएको प्रष्ट देखिएको छ। यता चीनबाट 1 खर्ब 86 अर्ब 60 करोड रुपियाँ आयात भएको उल्लेख छ। निर्यात भने 1 अर्ब 96 करोड रुपियाँ मात्रै छ। भारतबाट विशेष गरी सवारी साधन, पेट्रोलियम पदार्थ, विद्युत, खाद्य सामग्री, लत्ता कपडा, सुर्ती तथा मसलाजन्य पदार्थ, औषधि लगायतका सामग्री
आयात हुँदै आएको छ। भारतबाट नेपालमा पर्यटन क्षेत्रमा खासै ठुलो योगदान भएको छैन। धेरैजसो पर्यटक तीर्थाटनका लागि मात्रै नेपाल आउने गर्छन्। उनीहरू खासै खर्चालु हुन्नन् र ती पर्यटकले नेपालको अर्थतन्त्रमा खासै ठुलो योगदान दिन सकेको छैन। खर्चै गर्नुपर्ने मान सरोवर जस्ता धार्मिक तथा पर्यटकीय क्षेत्रमा भारतको आफ्नै नजर परिसकेको छ। फलस्वरूप भारतले नेपालको भूमि कालापानी हुँदै 80 किलोमिटर सडक खनिसकेको छ। त्यस्तै धेरै भारतीयले नेपालमा रोजगारी प्राप्त गरिरहेका छन्। नेपालका भने 5 लाख नेपाली भारतमा रहेको बताइएको छ। तर कति भारतीय नेपालमा छन् भन्ने यकिन तथ्याङ्क छैन। नेपालका गल्लीदेखि ठुला ठुला व्यावसायिक क्षेत्रमा भारतीय लगानी भएका कारण थुप्रै भारतीय नेपालमा रहेको अनुमान गरिएको छ। राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार भारतबाट 1.5 खर्ब रेमिट्यान्स आउने गरेको छ, जबकि नेपालबाट वार्षिक 4 खर्ब रुपियाँभन्दा धेरै रेमिट्यान्स जाने गरेको छ। यद्यपि धेरैजसो कारोबार ब्याङ्किङ प्रणालीबाट नहुने हुँदा नेपाली पुँजी अपचलन पनि हुँदै आएको त्यो यथार्थ छ। दर्शकवृन्द, जबसम्म भारतमाथिको परनिर्भरता कायम रहिरहन्छ, भारतको हेपाहा र बलमिच्याई पनि कायम रहिरहनेछ। त्यसकारणले गर्दाखेरि जुन स्थिति आजको दिनमा भारत र नेपालको छ त्यसलाई उल्टो नबनाउँदासम्म हामीले शब्दमा, भाषणमा अथवा नक्सामा जसरी प्रतिबिम्बित गरे पनि भारतीय जुन हेपाहा प्रवृत्ति छ त्यो उल्ट्याउन भने निकै कठिन परिश्रम गर्नुपर्ने पनि देखिन्छ। अब यहाँहरूलाई हामी फेरि पनि लिपुलेक, लिम्पियाधुरा र कालापानीतर्फ नै केन्द्रित गर्न चाहन्छौँ। हामीले अहिले अघिदेखि नै यो कार्यक्रममा यहाँहरूलाई लगातार आग्रह गरिराखेका छौँ र जानकारी पनि गराइराखेका छौँ कि हामी शासकीय सोच अनुसार मात्र होइन कि आम नागरिकको कोणबाट पनि विषयवस्तुलाई विश्लेषण गर्ने र उनीहरूका समस्यादेखि लिएर त्यो क्षेत्रमा भइराखेका विकास निर्माणको कामदेखि लिएर नागरिकलाई राज्यले पुर्याउनु पर्ने सेवा सुविधाको सन्दर्भमा जसले वास्तविक रूपमा राष्ट्रलाई बलियो बनाउन र राष्ट्रियता र देशभक्तिपूर्ण भावनालाई पनि उद्धृत गर्न, जगेर्ना गर्न मद्दत पुर्याउँछ, त्यताबाट पनि विश्लेषण गर्ने प्रयास गरिराखेका छौँ। अब यहाँहरूलाई म सिधै प्रतिनिधि सभा सदस्य गणेश सिंह ठगुन यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ, जो दार्चुलालाई प्रतिनिधित्व गर्नुहुन्छ प्रतिनिधि सभामा। उहाँसँग राज्यले त्यो क्षेत्रमा पुर्याइराखेको सेवा सुविधा र गरिराखेको कामको विषयमा पनि यहाँहरूलाई जानकारी गराउने प्रयत्न गर्नेछौँ र उहाँसँगको संवाद मार्फत। यति बेला उहाँ हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ। गणेश, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यहाँबाट मैले जान्न चाहिराखेको, अहिले जसरी चाहिँ नक्सामा लिम्पियाधुरा, लिपुलेक र कालापानी चाहिँ राज्यले समावेश गर्दै गर्दाखेरि देशमै जसरी सरकारको वाइवाई भइराखेको अवस्था र त्यसको साथसाथमा सरकारले चाहिँ जस लिइराखेको अवस्था पनि देखिएको छ। तर सीमामा रहेर दिन प्रतिदिन खटिएका, सीमा रक्षामा रहेका, त्यहाँ राज्यले पुर्याउनु पर्ने सेवा सुविधा अथवा विकास निर्माणको पूर्वाधारको अवस्था चाहिँ तपाईँ त्यही क्षेत्रलाई प्रतिनिधित्व गर्नुहुन्छ। यत्रो बेलासम्म, आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ त्यहाँको स्थिति चाहिँ के रहेको थियो र आज पनि के रहेको छ, बताइदिनुहोस् न। त्यो क्षेत्र निकै विकट छ। जिल्ला सदरमुकामभन्दा झन्डै 100 किलोमिटर टाढा रहेको हुनाले त्यहाँ पूर्वाधारको खास गरेर यातायातको पहुँच पुग्न सकेको छैन, जसको कारणले त्यो क्षेत्र हाम्रो राज्यसँग जोडिन सकेको छैन। धेरै वर्ष पहिले घोरेटो बाटोबाट त्यो क्षेत्र जोडिएको थियो। हाल भारतीय पक्षले त्यहाँ सडक निर्माण कार्य गर्दाखेरि त्यो सडक निर्माणबाट निस्केका ढुङ्गा माटो महाकाली नदीमा पुरिएर त्यसले नेपालपट्टिको घोरेटो बाटोको 500 मिटर बगाएको हुनाले र त्यहाँ एकदम कडा चट्टानी भूभाग भएको हुनाले घोरेटो बाटोबाट पनि त्यो क्षेत्रमा पुग्नलाई अहिले सहज छैन। यसकारणले त्यहाँ पूर्वाधारमा केही कमजोरीहरू त छन्, तर पनि त्यो मैले भने दूरी नै सदरमुकामबाट 100 किलोमिटर टाढा छ र त्यो एकदम चट्टानी भूभाग छ। त्यो सामान्य खालको माटो भएको ठाउँ होइन। कडा चट्टान र अप्ठ्यारो भूगोल भए हुनाले त्यहाँ निर्माण कार्य गर्न गाह्रो भएको थियो। हामीले 2064 सालमै त्यो सडक निर्माण गर्ने भनेर महत्त्वपूर्ण प्राथमिकता साथ स्वीकृति गऱ्यौँ। तर चाहिँ विस्फोटक पदार्थको अभाव लगायत विभिन्न किसिमका कठिनाइले गर्दाखेरि प्रगति हुन सकेन। जम्मा 40 किलोमिटरमा हामीले ट्र्याक ओपन गर्न सकेका छौँ। यसकारणले अहिले अब सरकारले यसलाई विशेष प्राथमिकता दिएर नेपाली सेना मार्फत सडकलाई सञ्चालन गर्ने भनेर निर्णय गरिसकेको छ र सेना त्यो सडकको उसमा घोरेटोबाट समेत खुलाउनको लागि साइडमा पुगिसकेको अवस्था छ। यसबाहेक पनि त्यहाँको पूर्वाधार विकासको लागि त्यो क्षेत्रमा रहने जनताहरू, खास गरेर ब्यास गाउँपालिका वडा नम्बर 1 का जनताहरूलाई खाद्यान्न अति आवश्यक सामग्रीहरू सहज रूपमा उपलब्ध गराउनको लागि आपूर्ति मन्त्री
मान्य लेखराज भट्टज्यूसँग पहल भइरहेको छ। आपूर्ति मन्त्रालयले हेलिकप्टर सेवाबाट त्यहाँका जनताहरूलाई सुविधा खाद्यान्न लगायतका अन्य आवश्यक सामग्रीहरू पुर्याउने किसिमको पहल भइरहेको छ। हामी अहिले त्यो क्षेत्रलाई राज्यको मूल प्रभावसँग जोड्नको लागि द्रुत गतिमा र विशेष प्राथमिकताका साथ कार्यक्रमहरू सञ्चालन गर्ने प्रक्रियामा अगाडि बढिरहेका छौँ। अब यहाँ आफैलाई पनि ती क्षेत्रहरूमा पुग्न त्यहाँको भौगोलिक अवस्थाको कारणले गर्दाखेरि त्यतिकै कठिनाइ पनि होला। जुन क्षेत्र आजको दिनमा भारतको अतिक्रमणमा र भारतको नियन्त्रणमा रहेको क्षेत्र नेपाली भूमि रहेको छ, त्यो ठाउँमा अहिले चाहिँ नागरिकहरूको बसोबास रहेको अवस्था छ कि छैन, उनीहरूको अवस्थाको विषयमा पनि के जानकारी गराइदिनु छ कि छैन? आजको दिनमा यहाँको विश्लेषण चाहिँ के छ? कालापानी भन्दा पश्चिमपट्टि अहिले भारतीय नियन्त्रणमा रहेका 3टा गाउँहरू छन्। ती गाउँ भनेका गुन्जी, नाभी र कुटी हुन्। ती भारतीय नियन्त्रणमा छन्। भारतीय प्रशासनिक संयन्त्रभित्र रहेर सम्पूर्ण त्यहाँको नियन्त्रण सीमासम्म सैनिक कमान्ड छ र भित्र नियन्त्रण चाहिँ प्रशासनिक नियन्त्रण छ। हाम्रो कालापानी पूर्वतिरका हाम्रा गाउँ मैले अगाडि नै भने जुन ब्यास गाउँपालिका वडा नम्बर 1 हो, त्यसका छाङ्ग्रो र तिङ्कर 2 गाउँ हाम्रो अहिले नेपालको राजनीतिक र प्रशासनिक नियन्त्रणमा छ। त्यहाँका नेपाली नागरिकदेखि लिएर ती नेपालकै सम्पूर्ण रूपमा चाहिँ नेपाली राज्यसँगै जोडिएका छन्। तर नियन्त्रणमा परेका 3टा गाउँका जनताहरू चाहिँ विगत लामो समयदेखि भारतीय नियन्त्रणमा रहेका छन्। उनीहरूसँग यहाँहरूको त्यो संवादको क्रम चाहिँ अहिले पनि निरन्तरता दिइराख्नु भएको छ कि अहिले चाहिँ सम्पर्क नै नभइराखेका स्थिति हो? अब सामान्यतया सम्पर्क हुँदैन, किनभने त्यो भूभागमा भारतीय सेनाले कालापानी, गुन्जी लगायतका ठाउँहरूमा 2-3 प्रकारको फोर्स राखेको हुन्छ। त्यो भित्र कुनै पनि व्यक्तिलाई प्रवेश निषेध छ। भारतीय नागरिकहरूले पनि त्यो क्षेत्रमा जाँदाखेरि विशेष पर्मिसन लिएर मात्रै जान पाउँछन् भने अन्य देशका अब अरू मान्छेहरूलाई उनीहरूले प्रवेश गर्न दिने त्यहाँ अवस्थै भएन। यसकारणले नियमित सम्पर्क त्यहाँ सम्भव छैन। तर त्यो क्षेत्रका जनताहरू 6 महिना चाहिँ त्यहाँ बस्ने र 6 महिना भारी हिमपात भएपछि तलतिर झर्ने भावनाले दार्चुला जिल्ला सदरमुकाम दार्चुलापट्टि हाम्रो ब्यास गाउँपालिकाका जनताहरू बस्छन्। पारेपट्टि दार्चुलामा चाहिँ ती गाउँका मान्छेहरू बस्ने भावनाले सम्पर्क समन्वय चाहिँ भइरहन्छ। त्यस्तै अब अहिले त हामीले नक्सामा समावेश भइराख्दाखेरि जसरी चाहिँ यो विषयमा चाहिँ देशमै र देशभन्दा बाहिर रहेका नेपाली नागरिकहरूले पनि एक प्रकारले उत्साह जागेको अवस्था छ। तर विगतमा चाहिँ जुन यहाँले अगाडि उल्लेख गर्नुभयो नाभीको अथवा कुटीको ती गाउँहरूमा चाहिँ हामीले पनि ती गाउँहरूलाई नेपालतर्फ जोड्नको लागि विगतका शासकहरूले त्यो प्रयास नगर्दै गर्दाखेरिको परिणाम चाहिँ आजको दिनमा जसरी सुस्तामा रहेका नेपाली नागरिकहरू चाहिँ अहिले पनि भारतीयहरूले हस्तक्षेप गर्न खोज्दै गर्दाखेरि सीमामा लडिराखेको अवस्था छ भने हामीले चाहिँ त्यसरी त्यहाँ पहुँच स्थापित नगर्दाखेरि उनीहरू भारतीय प्रशासनको अगाडि चाहिँ निरीह बन्न पर्यो कि? त्यो चाहिँ इतिहासलाई हेर्दाखेरि चाहिँ कसरी विश्लेषण गर्ने? किनकि यो कारणको उत्तर पनि कतै न कतै नागरिकले खोजिराखेको अवस्था छ। त्यही देखिन्छ हाम्रो देशको जुन शासन सरकार जुन तत्कालीन अवस्थामा जुन बेला हाम्रो त्यो नियन्त्रणबाट गुम्यो, किनभने नियन्त्रण हाम्रो देशको नियन्त्रणमा रहेको 1997, 2002 र पछिल्लो प्रमाण हामीसँग भएको 2023 सालसम्म त्यो गुन्जी, नाभी र कुटीको जग्गा मालपोतदेखि लिएर दस्तुर तिर्नेसम्मका प्रमाणहरू हामीसँग पाइएका छन्। बिस्तारै 2018 साल पछि नै हुन त 2023 साल पनि त्यहाँ तालुकदार नियुक्तिदेखि लिएर जग्गाको तिरो निर्धारण गरेको देखिन्छ। तर 2018 सालदेखि नै त्यो क्षेत्रमा बिस्तारै भारतीयहरूले आफ्नो चाहिँ प्रभुत्व कायम गर्दै जाने, नियन्त्रण बढाउँदै जाने, त्यहाँका नागरिकहरूलाई सेवा सुविधा प्रदान गर्दै जाने र भारतीय नागरिकता वितरण गर्दै जाने र भारतीय सरकारी सेवामा खास गरेर रिजर्भेसन आरक्षणको व्यवस्था गरेर विशिष्ट अनुसूचित जनजातिमा उनीहरूलाई समावेश गरेर रिजर्भेसन गर्दै भारतीय प्रशासनिक सेवा लगायत विभिन्न क्षेत्रमा उनीहरूलाई त्यहाँ जोड्दै जाने काम उनीहरूले गर्दै गए। त्यसको विपरीत हाम्रो शासन सरकारले त्यो भूगोल टाढा भएको हुनाले त्यहाँको त्यति महत्त्वपूर्ण रूपमा तत्कालीन नेपाल सरकारले कुनै पनि किसिमको ती जनताहरूलाई देशसँग जोड्ने किसिमका थप कार्यक्रमहरू गरेको देखिँदैन। आफै नेपाल सरकार पछाडि हट्दै गएको र भारतीयहरू अगाडि बढ्दै गएको स्थिति देखिन्छ। यसकारणले निश्चित रूपमा तत्कालीन अवस्थामै नेपाल सरकारले त्यो क्षेत्रका जनताहरूलाई मूलधारमा जोड्ने काम र उनीहरूलाई चाहिँ आफ्नो जुन सीमाभित्र रहेका नागरिकहरूलाई आफ्नै देशभित्र चाहिँ बाँध्ने काम गरेको भए मलाई लाग्छ आजको यो अवस्था हुने थिएन। अब यहाँबाट मैले जान्न चाहिराखेको अहिले आम रूपमा चाहिँ जुन सडकको कुरा आइराखेको छ त्यो नै चर्चामा छ। त्यसपछि नै
नेपालमा चाहिँ आन्दोलन हुँदै अहिलेको नयाँ नक्सासम्म हामी आइपुग्यौँ। तर त्योभन्दा अगाडि नै त्यहाँ चाहिँ अन्य विकासका पूर्वाधारहरूको निर्माण पनि भइराखेको भन्ने सन्दर्भ चाहिँ बेला बेला आइराखेको सन्दर्भ थियो र अब हामीले चाहिँ गर्नुपर्ने निर्माणको क्रममा के भइराखेको छ भन्ने सन्दर्भमा यहाँले अगाडि जानकारी गराउनुभयो। केही रूपमा चाहिँ निर्माणको काम सेना मार्फत पनि हुने भन्ने कुरा पनि आइराखेको छ। तर हामीले के गर्नुपर्छ अब निर्माणमै विकासका पूर्वाधारहरूको कुरामा पनि कसरी अगाडि बढ्नुपर्छ त्यस क्षेत्रमा? अब पहिलो नम्बर त हाम्रो जुन अहिले कालापानीमा भारतीय सेनाको यो अर्धसैनिक बल भन्छन् आइटिबिपी इन्डियन तिब्बत बोर्डर पुलिसको क्याम्प छ। त्यो क्याम्पभित्र त थुप्रै अरू सेनादेखि लिएर अन्य उनीहरूका सुरक्षा निकायहरू छन्। त्यो भित्र हाम्रो ठुलो भूभाग चाहिँ झन्डै 400 वर्ग किलोमिटर भूभाग चाहिँ उनीहरूको नियन्त्रणमा छ। त्यो भूभाग उनीहरूको नियन्त्रणमा रहेको कुरा नै अलि प्रमुख कुरा हुन्छ। त्यो भूभागलाई चाहिँ फिर्ता गर्ने र त्यहाँ रहेको खास गरेर भारतीय उपस्थितिलाई उनीहरूको सीमासम्म पठाउनको लागि यो नक्सा निर्धारणले एउटा चाहिँ हामी अब वार्ताको टेबलमा नेपालको पक्ष अलि मजबुत भएको छ। आजसम्म हामीले आफ्नो भूमिको नक्सा नै सार्वजनिक गर्ने आँट गरेका थिएनौँ। अपुरो नक्सा लिएर भारतसँग हामी वार्तामा जान्थ्यौँ। त्यसलाई भारतले सामान्य र हल्का रूपमा लिएको कुरा चाहिँ अहिले विभिन्न उनीहरूका टिका टिप्पणीबाट देखिएको छ। बल्ल आजको दिनमा हामीसँग हाम्रो देशको पूर्ण नक्सा छ र हामीले अब वार्ता गर्दाखेरि बराबरीको हिसाबले चाहिँ वार्ता हुन सक्छ। त्यो भूमिलाई नेपालको स्वामित्वमा ल्याउने कुरा नै आजको प्रमुख दायित्व हो। त्यसबाहेक थप कुराहरू चाहिँ अब बाँकी क्षेत्र पनि कमसेकम विगतको जस्तै गल्ती नहोस्। विगतको शासन सरकारको कमजोरीको कारणले जस्तै देशको भूमिमा हामीले नियन्त्रण गुमाएका छौँ र यत्रो ठुलो सङ्घर्ष अहिलेको पिँढीले अहिलेको सरकारले अहिलेका नेपालीहरूले गर्नु परिरहेको छ। थप भूमि अतिक्रमण हुन नदिनुको लागि र त्यहाँ अब हाम्रो नियन्त्रण हाम्रो राज्यको घेराभित्र रहेका जनताहरूलाई सेवा सुविधा उपलब्ध गराउनको लागि त्यहाँ चाहिँ अब सशस्त्र प्रहरी बल र त्यसको ब्याक सपोर्टमा नेपाली सेना उपस्थित हुनुपर्छ। त्यसको लागि हामीले पहल गरिरहेका छौँ। सरकारले पनि निर्णय गरेको छ। अहिले छाङ्ग्रुमा झन्डै कालापानीबाट 12 किलोमिटर तल छाङ्ग्रुमा सशस्त्र प्रहरीको एउटा गुल्म स्थापित हुने कुरा छ र कालापानीसँग नजिकै रहेको कौवामा चाहिँ बिओपी स्थापना गर्ने कुरा पनि हामीले उठाइरहेका छौँ। तिङ्कर ज्याङमा बिओपी स्थापना गर्ने कुरा पनि उठाइरहेका छौँ र त्यसलाई सपोर्ट गर्नको लागि नेपाली सेनाको एउटा चाहिँ ठुलै सङ्ख्यामा त्यहाँ उपस्थित हुनुपर्छ। जसले गर्दाखेरि भारतीय मनोविज्ञानलाई पनि अब नेपाल आफ्नो सीमाप्रति सजग छ। नेपालको सीमा अब जुन बेला मन लाग्यो त्यही बेला मिच्न पाइँदैन भन्ने एउटा मेसेज त्यसले जान्छ भने नेपाली जनताहरू र नेपाली राष्ट्रियतालाई पनि यसले चाहिँ एउटा सुदृढ गर्नमा मद्दत पुर्याउँछ। यस कारणले त्यहाँ त्यो हिमपात हुने ठाउँ हो, त्यहाँ सामान्य ढङ्गले राख्नु, त्यहाँ बस्ने सुरक्षाकर्मीहरूलाई विशेष सेवा सुविधा सहित उनीहरूको उनीहरूको बस्ने जसरी चाहिँ भूमिगत किसिमका बङ्करहरू बनाउनु पर्छ। त्यहाँ 12 महिना हिउँ पर्ने बेलामा पनि बस्न सकिने किसिमको स्पेसल सुविधा सहित त्यहाँ चाहिँ सुरक्षा उपस्थित हुनुपर्छ र त्यो क्षेत्रलाई हामीले पनि अब सडकले तत्काल जोड्नुपर्छ। अब नेपाली सेनालाई परिचालन गर्ने निर्णय सरकारले गरिसकेको छ। नेपाली सेना फिल्डमै खटिसकेका छ। अब त्यो क्षेत्रलाई हामीले तत्काल कालापानीसम्म चाहिँ नेपालको सडक जोड्दै आगामी दिनमा त्यो बाँकी भूभागमा हाम्रो नियन्त्रण भयो भने यो सडक हाम्रो लिपुलेक हुँदै चाइनासँग चाहिँ मानसरोवर जाने एउटा चाहिँ बहुत महत्त्वपूर्ण व्यापारिक, धार्मिक र पर्यटकीय मार्गको रूपमा हामीले विकास गर्न सक्छौँ र त्यहाँका जनताहरूलाई सेवा सुविधामा राज्यमा आरक्षण दिनुपर्छ। उनीहरू विशेष जनजाति सहका समुदाय, उनीहरूको आफ्नै कल्चर छ। त्यो विशेष सीमामा रहेका उनीहरू सिपाही हुन् जसले दुख सुख सहेर चाहिँ सीमाको रक्षा गरिरहेका छन्। तिनीहरूलाई सरकारका विभिन्न निकायहरूमा विशेष आरक्षण गरिनुपर्छ र उनीहरूको दैनिक जीवनमा पर्ने समस्याहरूलाई राज्यले मुख्य रूपमा प्राथमिकताका साथ अगाडि बढाउनुपर्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद सर। हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो गणेश सिंह ठगुन्ना र उहाँसँग पनि हामीले संवाद गर्दाखेरि यहाँलाई यस कार्यक्रमको सुरुवातदेखि नै भनिराखेका छौँ कि राज्यलाई अथवा सिमानाको संरक्षणको लागि सहायक सिद्ध भनेको त्यस क्षेत्रका नागरिकहरू नै हुन् र त्यस क्षेत्रका नागरिकहरूलाई, सीमा क्षेत्रका नागरिकहरूलाई जति बेलासम्म राज्यले आधारभूत सेवा सुविधासँग जोड्न सक्दैन र माटोमा मात्र राष्ट्रियता देख्ने जुन मनोवृत्ति आजको दिनमा पनि शासकीय मनोवृत्तिको रूपमा रहिराखेको छ, त्यसकारणले गर्दाखेरि माटोमा मात्र होइन त्यहाँ रहेका जनताहरूलाई पनि राष्ट्रियतासँग सँगसँगै जोड्ने र माटो र जनताको सम्मिश्रणबाट
निस्किएको देशभक्तिलाई नै अथवा त्यसबाट निस्किएको देशभक्तिले नै देशलाई थप मजबुत र सीमा संरक्षणको लागि पनि ठुलो मद्दत पुर्याउँछ। त्यसकारणले गर्दाखेरि राज्यको ध्यान त्यतातर्फ पनि जान आवश्यक छ। यहाँहरूलाई हामीले यस कार्यक्रम मार्फत यिनै कुराहरू लगातार सम्प्रेषण गरिराखेका छौँ। तर आजको लागि भने कार्यक्रमलाई निर्धारित समय सकिएको छ। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस् र जाँदा जाँदै लिम्पियाधुरा, लिपुलेक र कालापानी हाम्रो हो भन्ने प्रमाणहरू यहाँहरू समक्ष प्रस्तुत गर्दै म बिदा माग्छु। नमस्कार। नेपालले लिम्पियाधुरा, लिपुलेक र कालापानीलाई समावेश गरी आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सा सार्वजनिक गरे पनि कालापानीमा भारतीय फौजको परेड रोकिएको छैन। ऐतिहासिक तथ्यले यो भूमि नेपालको पुष्टि गरेको छ, तर भारतको बल मिच्याई कायमै छ। अझ नयाँ नक्सा सार्वजनिक पछि नेपाल र भारत सीमाबारे भारतीय मिडियाको अनुसन्धान भन्दा अहङ्कारको हुङ्कार पनि उत्तिकै टिठलाग्दो छ। झुटमा आधारित भारतीय मिडियाको कोकोहोलो एकातिर होला, तर तथ्य र प्रमाण भने नेपालका पक्षमा छन्। तथ्य नम्बर 1, सुगौली सन्धि। सुगौली सन्धि नेपाल र तत्कालीन इस्ट इन्डिया कम्पनी बीच युद्ध समाप्तिका लागि भएको सम्झौता हो। यही सन्धिकै आधारमा नेपालको सीमा निर्धारण गरिएको हो र सुगौली सन्धिको धारा 5 मा नेपाल र भारतको पश्चिमी सिमाना महाकाली नदीलाई तय गरिएको छ। यसको आधारमा महाकाली नदी पूर्वमा पर्ने लिम्पियाधुरा, लिपुलेक र कालापानी नेपालको भएको जगजाहेर छ। तथ्य नम्बर 2, विक्रम सम्वत 2015 को मतदाता नामावली। विक्रम सम्वत 2015 को निर्वाचन पहिलो आम निर्वाचन हो। त्यति बेला 109 निर्वाचन क्षेत्रमा 9 राजनीतिक दलका 786 उम्मेदवारले प्रतिस्पर्धा गरेका थिए र मतदाताको सङ्ख्या 42,46,468 थियो। यीमध्ये केही मतदाता लिपुलेक र कालापानी क्षेत्रका बासिन्दा पनि रहेको पाइन्छ। तथ्य नम्बर 3, विक्रम सम्वत 2018 को जनगणना। नेपालले आफ्नो नयाँ राजनीतिक तथा प्रशासनिक नक्सामा जुन भूमि अहिले समावेश गरेको छ, यही स्थानमा विक्रम सम्वत 2018 मा भैरव रिसालको नेतृत्वको टोलीले जनगणना नै गरेको थियो। वरिष्ठ पत्रकार भैरव रिसाल त्यति बेला केन्द्रीय तथ्याङ्क विभागमा शाखा अधिकृत हुनुहुन्थ्यो। उहाँको नेतृत्वमा गरिएको जनगणनामा 2018 असार 8 गतेसम्म नाभी, कुती र गुन्जी गाउँमा जन्मिएका नागरिक समेटिएका छन्। नाभी, कुती र गुन्जी गाउँ यदि नेपालको हुँदैनथ्यो भने नेपालले किन जनगणना गर्थ्यो? त्यसकारण 2018 को जनगणना पनि एक बलियो तथ्य हो। यसले लिम्पियाधुरालाई उद्गम स्थल बनाएको काली नदी पूर्वको भूमि नेपालको भएको प्रमाणित गर्दछ। तथ्य नम्बर 4, जनताले तिरो बुझाएको रसिद। भारतले आफ्नो भनी सैनिक उपस्थिति जनाएको क्षेत्र कालापानीका नेपाली नागरिकले 1995 सालदेखि नै नेपाल सरकारलाई तिरो तिरेका रसिद अहिले पनि राष्ट्रिय अभिलेखालयमा सुरक्षित नै रहेको छ। मालपोत वा तिरो अहिले भारतीय पक्षले अतिक्रमण गरेको क्षेत्र गुन्जीका बासिन्दाले तिरेका थिए। यसमा नाभी र कुटी गाउँका बासिन्दाको नाम उल्लेख छ। तिरो तिरेका रसिद पनि बलिया प्रमाण हुन्। यसले भारतीय मिडिया र सरकारको दाबीलाई गलत साबित गरिदिन्छ। सुगौली सन्धिको व्यवस्था होस् वा विक्रम सम्वत 2015 को मतदाता नामावली, विक्रम सम्वत 2018 को जनगणना होस् वा जनताले तिरो बुझाएको रसिद, सबै तथ्यले लिम्पियाधुरालाई उद्गम स्थल बनाएको महाकाली नदी नै नेपाल भारतको सिमाना भएको प्रमाणित गर्दछन् र महाकाली नदी पूर्वको भूमि नेपालको हो भन्ने स्वयं सिद्ध हुन्छ।